Hello, good morning. गुड मॉर्निंग सर। सकला ले रहा भाई ला। हम फिर मैं? हजुर सर। भाई हो? हजुर। ला कति जना आयो हामी 4-5 जना कति जना आयो है अहिले? आज क्लास सुरु गरौँ है त। को को आएको छ खै पार्टिसिपेन्ट लिस्टहरू हुन्छ एकर अन्जु अनुष्का जेनिसा पेमा सुभाष ल आज क्लास सुरु गरौँ है त। आज हामीले विल स्टार्ट द क्लास एबाउट द फङ्सन है। हामी आज फङ्सनको बारेमा पढ्छौँ है। आज हामी के पढ्छौँ त फङ्सनको बारेमा पढ्छौँ र हामीले फङ्सनको डेफिनेसन के रहेछ, फङ्सन कसरी सल्भ हुन्छ, फङ्सनका के क्यारेक्टरहरू छन्, आवश्यक डेफिनेसन के छन्, यसको बारेमा कुरा गर्नेछौँ है त। हाम्रो टपिक के रहेको छ? फङ्सन है। फर्स्ट अफ अल वी डिफाइन द फङ्सन है। द्याट इज द डेफिनेसन अफ फङ्सन। तपाईँहरूलाई एक्जाममा धेरै पटक सोधेको छ है, डिफाइन फङ्सन, वाट डु यु मिन बाई फङ्सन है। तपाईँहरूलाई के सोधेको हुन्छ त एक्जाममा, डिफाइन फङ्सन, वाट डु यु मिन बाई फङ्सन है, यस्तो खालको क्वेसनहरू सोधेको हुन्छ है। र तपाईँहरूले जब फङ्सनलाई डिफाइन गर्नुहुन्छ, हामीले फङ्सनलाई के को रूपमा डिफाइन गर्छौँ भने फङ्सन इज अ रिलेसन है, स्पेसल रिलेसन नै हो। अ रिलेसन इज सेट टु बी अ फङ्सन फ्रम सेट ए टु सेट बी इफ एभ्री इलिमेन्ट अफ सेट ए एसोसिएट विथ अ युनिक इलिमेन्ट अफ सेट बी। अ फङ्सन फ्रम सेट ए टु बी इज डिनोटेड बाई एफ फ्रम ए टु बी है। यो चाहिँ सिम्पली नोटेसन हो, एफ फ्रम ए टु बी है, एफ फ्रम ए टु बी। र यो डेफिनेसनहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। यो डेफिनेसन यु मस्ट टु मेमोराइज है। तपाईँलाई धेरै पटक इक्जाममा सोधेको छ है। ल अब ल भन्नु त, अब फङ्सन भनेको के रहेछ त? एउटा रिलेसन नै रहेछ है। फङ्सन हुनलाई कतिवटा सेट चाहिने रहेछ? दुईवटा सेट चाहिने रहेछ। सेटमा के हुन्छ? कार्टिसियन प्रोडक्ट निकालेपछि रिलेसन हुन्छ। त्यो रिलेसनको एउटा स्पेसल टाइप्स अफ फङ्सन भनिन्छ। कुन केसमा त? यहाँनिर हेर है, इफ इभ्री मेन हाम्रो डेफिनेसनको, इफ इभ्री इलिमेन्ट अफ सेट ए एसोसिएट विथ अ युनिक इलिमेन्ट अफ सेट बी। फङ्सनको मेन डेफिनेसन है, इफ इभ्री इलिमेन्ट अफ सेट ए है, सेट ए एसोसिएट विथ अ युनिक इलिमेन्ट अफ सेट बी, यो कन्डिसन सेटिस्फाई भएको छ भने त्यो रिलेसनमा हामीले के भन्छौँ त? फङ्सन भन्छौँ है। फङ्सनमा नै हामी अरू केही फर्दर डेफिनेसनको कुरा गर्छौँ। डोमेन अफ द फङ्सन, डोमेन अफ द फङ्सन भनेको के हो त? अब यसको डेफिनेसनको कुरा गरौँ। डोमेन अफ अ फङ्सन को डेफिनेसन यहाँनिर तपाईँलाई प्रेजेन्ट गरिराखेको छु। यो डेफिनेसन कसले पढ्छ ल पेमा? डोमेन अफ द फङ्सनको डेफिनेसन पढ्नु त। Domain of the function. The set A is known as the domain of the function. The domain of the function is denoted by dom F. Symbolically, dom F equals to bracket X such that X belongs to A. Close bracket. जुन हाम्रो function F from A to B भनेर लेखेका थियौँ नि, यहाँनिर हामीले नोटेसनमा माथि F from A to B यो रेड कलरले हाइलाइट गरेको, यसमा यो फर्स्ट सेट एलाई हामीले के भन्दो रहेछौँ त? डोमेन अफ द फङ्सन है, डोमेन अफ द फङ्सन। यसलाई इनपुट पनि भनिन्छ है, डोमेन अफ द फङ्सन। यसलाई के भनिन्छ त? इनपुट। फङ्सनमा के हुन्छ भन त? हामीले सिम्पल्ली क्लासमा गरेको डिस्कसन अनुसार मेमोराइज गर्यो भने फङ्सनमा के हुन्छ? इनपुट आउटपुट हुन्छ हो। ओके, होइन, कुनै चिज इनपुट गर्यो भने विल गेट द आउटपुट हो। र बिचमा के हुन्छ त? प्रोसेसिङ हुन्छ। प्रोसेसिङलाई अपरेटर भनिन्छ है। डोमेन अफ द फङ्सन भनेको के रहेछ? द सेट ए इज नोन एज द डोमेन अफ द फङ्सन। द डोमेन अफ द फङ्सन इज डिनोटेड बाई डोम यक। यसलाई सिम्बोलिकली के लेख्छ? यक सच द्याट यक बिलोङ्स टु ए, द्याट इज, यो भनेको के हो त? सेट एलाई हामीले के भन्दै रहेछौँ? डोमेन। त्यस्तै यक फ्रम ए टु बीमा को डोमेन अफ द फङ्सन भनेको के रहेछ ल? यसको डेफिनेसन को आएको छ? कसले पर्छ? एकजनाले पढाउँ त। द सेट बी इज नोन एज द
codomain of the function. Hey, set B la phari ki bhani do raicha ta codomain of the function. Hey, hamile first set A la ki bhanchau domain bhanchau ra second set la ki bhanchau ta B lai codomain bhanchau. Hey, A la ki bhanchau domain bhanchau, B la ki bhanchau ta codomain bhanchau. अब त्यसपछि रेंज अफ द फंक्शन है त यसपछि हामीलाई यो यसबाट एउटा क्वेशन एग्जाममा सोधिराखेको हुन्छ रेंज अफ द फंक्शन द सेट अफ भ्यालुज अफ y इक्वल टु f(x) बिलोंग्स टु b फर एभ्री x बिलोंग टु a इज नोन एज द रेंज अफ द फंक्शन है यो भयो हाम्रो के को त रेंज को डेफिनेशन है रेंज को के भयो त यो डेफिनेशन द सेट अफ भ्यालुज अफ y y भनेको कसको मेम्बर हो सेट b को b का ती y हरु ज यस जो के सँग छन् त x सँग रिलेटेड भएर आएका छन् x भनेको कसको मेम्बर a को मेम्बर यस्तो छ भने ती कलेक्सनमा हामी के भन्छौं रेंज अफ द फंक्शन अनि इमेज b का मेम्बरहरु y बिलोंग्स टु b विथ व्हिच द एलिमेन्ट f बिलोंग्स टु a एसोसिएट इज नोन एज द इमेज अफ x अंडर f है x को इमेज के भन्छौं त हामीले y भन्छौं यो भयो हाम्रो इमेज को डेफिनेशन सिमिलरली प्री इमेज है सिमिलरली हामी के को कुरा गर्छौं त प्री इमेज है त द एलिमेन्ट x बिलोंग्स टु a व्हिच एसोसिएट्स विथ y बिलोंग्स टु b इज नोन एज द प्री इमेज अफ y अंडर f यो हाम्रो के को डेफिनेशन भयो त प्री इमेज को है अब यहाँ नेर हामीले जति डेफिनेशन प्रेजेन्ट गरिएको छ यो तपाईहरुले पछि यो नोट पाउनुहुन्छ नोट ला डाउनलोड गर्नु अथवा तपाईको बुकमा पनि लिस्टेड गरेको छ यहाँ नेर हामीले के डिफाइन गरेका छौ प्रीवियसली एउटा फंक्शन को डेफिनेशन यो हरेक एग्जाममा तपाईलाई सोधिरहेको हुन्छ है डिफाइन फंक्शन भनेर अब त्यसपछि डोमेन अफ द फंक्शन को डोमेन अफ द फंक्शन है त्यसपछि रेंज अफ द फंक्शन है रेंज अफ द फंक्शन यो भयो हाम्रो डेफिनेशन को है यो डेफिनेशनहरु तपाईहरुले के गर्नु पर्यो त मेमोराइज पनि गर्नु होला है अब एउटा एग्जांपल प्रेजेन्ट गर्छु है त तपाईलाई यहाँ फंक्शन को बारेमा एउटा सिम्पल एग्जांपल बनाएको छु यो एग्जांपल लाई हेरौं है त यो एग्जांपल मा हामीले सेट बाटै सुरु गरेर फंक्शन लाई चाहिँ प्रेजेन्ट गरेका छौं यो एग्जांपल मा के भनेको छ भने लेट ए भनेको एउटा सेट छ 1 2 3 4 आर द मेम्बर अफ सेट ए बी भनेको 1 4 9 16 25 यो भनेको सेट बी then f equal to collection of order pair 1 1 2 4 3 9 4 16 hai 4 16 is the relation from a to b yo euta ke ho ta yo f euta aafai ma ke ho ta yo hamle highlight garau yo f bhaneko value jun lekhieko cha hamle last class ma relation bhanne padhe thyau ni okay na yo a cross b ko subset haina ta ho hai yo bhaneko ke ho ta a cross b ko subset ho ela ke bhanchau ta एट वे दिस रिलेशन इज अ फंक्शन यो त्यो त फंक्शन हो यहाँ त सेट ए का सबै मेम्बर छन् 1 2 3 4 फर्स्ट एलिमेन्ट 1 2 3 4 तर सेट बी का सबै एलिमेन्ट आउनु पर्छ भन्ने जरुरी छैन 1 के सँग म्याच गरेको छ 1 सँग 2 4 सँग 3 9 सँग 4 6 सँग यो एउटा के हो त फंक्शन हो यो रिलेशन मा हामीले के भन्छौ त फंक्शन भन्छौ यो फंक्शन मा डोमेन भनेको कला भन्ने हामीले डोमेन भनेर कला भनेका थियौ सेट ए लाई हो त्यही भएर यहाँ नेर लेखेको छु इन दिस फंक्शन डोमेन अफ फंक्शन डोम अफ भनेको कति रहेछ त सेट ए है सेट ए लाई हामी के भन्ने रहेछौ डोमेन को डोमेन भनेको फेरि कला भनेका थियौ हामीले त भन्नु त को डोमेन भनेको चाहिँ हामीले कला भन्थ्यौ सेट बी लाई अब रेंज अफ अफ भन्दाखेरि कला लिने त रेंजको डेफिनेशन हेर्नु त एकफेर अगाडि रेंजको डेफिनेशन के लेखेका छौ हामीले यनेर हेरौं है त रेंजको डेफिनेशन लेख्दा खेरि हामीले के भनेका छौं नि रेंज अफ द फंक्शन द सेट अफ भ्यालुज अफ y इक्वल टु f(x) बिलोंग्स टु b भने छौं b का ती yहरु फर एभ्री x बिलोंग्स टु a इज नोन एज द रेंज अफ द फंक्शन अब सेट b पुरै रेंज हो त हैन सेट b का केही एलिमेन्ट मात्र के हुन्छ रेंज हो है त यनेर हामीले रेंजमा केलाई लिस्ट गरेका छौं ल हेर्नु त रेंज अफ y भनेको 1 4 9 16 भनेर लेखेको छु हो रेंज अफ यो भनेको कति त 1 4 9 16 तर सेट बी मा त के पनि छ यो 25 रेंज मा किन आएन होला यसको आन्सर खोजौ है त 25 किन आएन भने बाइ डेफिनेशन हाम्रो रिलेशन को सेकेन्ड मेम्बर जति छ नि है सेकेन्ड मेम्बर के हो 1 4 9
16 यो सेकेन्ड मेम्बरहरुलाई हामीले केमा लिस्ट गर्छौं त रेंजमा जहिले याद गर्नु होला कोडोमेन र रेंजमा के फरक छ कोडोमेन भनेको इन्टायरली सेट बी हो भने रेंज भनेको का टी एलिमेन्टहरु जसको के छ त ए बाट एसोसिएट भएर आको छ हो युनिकली एसोसिएट भएर आको छ यनेर अब हामीले अर्को इमेजको डेफिनेसन गरेका थियौं अब यसैमा इमेज अफ 1 इज 1 आई 1 के सँग एसोसिएट भएको छ 1 सँग इमेज अफ 1 इज 1 2 इज 4 3 एन्ड 4 इज 16 अनि प्री इमेज भन्दा खेरि कताबाट पढ्ने त सेकेन्ड बाट पढ्ने है प्री इमेज भनेको बी को मेम्बर बाट प्री इमेज अफ 1 इज 1 4 इज 2 9 इज 3 16 इज 4 तर 25 को प्री इमेज छ त छैन है 25 को प्री इमेज छैन हैन त यहाँ यकमा 25 को प्री इमेज लेखिएको छ त छैन ए 25 चाहिँ छैन केमा छैन रेंजमा छैन जुन एलिमेन्ट रेंजमा छैन त्यसको प्री इमेज पनि हुँदैन ए यो भयो हाम्रो सिम्पल डेफिनेसन र डेफिनेसन रिलेटेड सिम्पल एग्जांपल है अब हामी हाम्रो एग्जाम पॉइंट अफ भ्यू का क्वेशनहरु सल्भ गर्न जान्छौं है त अब तपाईहरुलाई एक्सरसाइजमा लगे है त मैले ल एक्सरसाइजमा यहाँ तपाईलाई के भनेको छ भने है एक्सरसाइजमा क्वेशन 1 ए यो एक्सरसाइजमा तपाईहरुलाई एउटा सिम्पल क्वेशन लेखेको छु इफ यक फ्रम ए टु बी वेयर ए एन्ड बी आर सबसेट अफ रियल नम्बर ए र बी का मेम्बरहरु के हुन्छ रियल नम्बर हुन् इज डिफाइन्ड बाइ एफ एक्स इक्वल टु 1 माइनस एक्स फाइन्ड द इमेज अफ 1 1 बाइ 2 माइनस 1 2 अब इमेज निकाल्दा खेरि कुन भ्यालु निकाल्ने त सेट बी को भ्यालु निकाल्ने हो अब यसको सोलुसन लेखौ है त यसको सोलुसन भनेको अब हामी के गर्छौ त गिवन हामीलाई के दिएको छ त f x = 1 minus x यो हाम्रो के हो त फंक्शन हो ए हाम्रो गिवन फंक्शन के हो त f of x = 1 minus x अब हामीले के निकाल्नु छ इमेज निकाल्नु छ कसको त 1 को भनेपछि नाउ इमेज of 1 is 1 को इमेज कसरी लेख्ने त भन्दा इमेज अफ 1 इज एफ 1 लेख्ने है त एफ इमेज अफ 1 इज एफ 1 अब एफ 1 को भ्यालु लेख्दा खेरि हामीले के गर्छौं भने यो जुन फंक्शनमा 1 माइनस x छ नि 1 माइनस x छ यसको ठाउँमा हामीले के गर्छौं त अब भन्नु त 1 माइनस x भने जुन छ यहाँ x को ठाउँमा कति राख्छौं त 1 राख्छौं 1 माइनस x को भ्यालु कति त 1 1 इक्वल टु कति भयो त 0 0 अफ 1 इज 0 0 सिमिलरली इमेज अफ कति को निकाल्नु छ 1/2 हो कसको त 1/2 ए इज अब यसलाई कसरी नोट गर्ने त एफ अफ एफ 1/2 एफ अफ 1/2 2 दिस इक्वल टु अब यसको भ्यालु कसरी भन्ने भने त 1 1 1/2 यसको ठाउँमा कति त 1/2 गर्दाखेरि भ्यालु कति आउँछ 1/2 ए त्यस्तै अब हामीले कसको इमेज निकाल्नु छ इमेज अफ माइनस 1 निकाल्नु छ हो हैन कसको निकाल्नु छ त माइनस 1 इज अब यसलाई कसरी लेख्ने त एफ अफ माइनस 1 इक्वल टु अब 1 माइनस कति लेख्नु पर्यो त माइनस 1 माइनस 1 अब यसलाई सोल्भ गरे भने कति हुन्छ त माइनस माइनस प्लस माइनस प्लस 1 इक्वल टु 2 2 है यो भ्यालु कति भयो त 2 भयो इमेज अफ माइनस 1 इज 2 अब सिमिलरली इमेज अफ कति को निकाल्नु छ अब हामीलाई 2 हो 2 इज कति त एफ ब्रैकेट 2 एफ 2 एफ 2 को भ्यालु भनेको कति त 1 माइनस माइनस एक्स को रिप्लेस एक्स बाइ 2 दिस इक्वल टु माइनस 1 माइनस 1 हामी सबैको इमेजहरु निकाल्यौ हो हामी के गर्यौ त सबैको इमेजहरु निकाल्यौ यो भयो हाम्रो
simply image calculate garne hai ta ho aba yes pachi next question cha tapai lai let ai next question hamro exercise ma yo question la solve garnu hai hamle yesle ke soreko cha yo kura herau hai pahila ho yesle ke kura dieko cha ke kura soreko cha tyo kura ko bare ma alikati hamle chai discussion garau hai ta अहिले एफ एक्स भन्ने एउटा फंक्शन दिएको छ फंक्शनलाई कसरी डिफाइन गरेको छ एफ एक्स को भ्यालु एक्स प्लस 1 हो एक्स प्लस 1 बी अ फंक्शन डिफाइन इन द क्लोज इन्टरवल -1 लेस अर इक्वल टु एक्स लेस अर इक्वल टु 1 मैले यसलाई ध्यान दिनु होला है यनेर यस्तो टाइपको क्वेशन एग्जाममा सोधिरहेको हुन्छ तपाईहरुलाई भ्यालु निकाल्न -1 लेस अर इक्वल टु एक्स लेस अर इक्वल टु 1 भनेपछि एक्स को भ्यालु कति देखि कति सम्म हो -1 देखि 1 सम्मका सबै भ्यालुहरु हुन् है त्यो बाहेक अरु x को भ्यालु हुन सक्दैन सक्दैन अब हामीले के निकाल्न भनेको छ त f of -1 f of 0 f of 1 f of 2 2 हामीले भ्यालु निकाल्ने ट्राई गरौ है त अब यहाँ नेर हामी के गर्छौ भने f of -1 को भ्यालु लेख्छौ हो अब हामीलाई गिवन फंक्शन के छ त गिवन हामीलाई के दिएको छ त f x equal to x plus 1 b of function define in the close interval क्लोज इन्टरवल कति त -1 लेसर इक्वल टु एक्स इक्वल टु एक्स लेसर इक्वल टु 1 1 यो चाहिँ हामीले के गरेको छ त गिवन गरेको छ हो हामीले गिवन इन्फर्मेसन यति हो है यहाँ सम्मको यसलाई कपी गरौ है त यो हामीलाई गिवन कन्डिसन हो है यसले के भनेको छ नि एक्स को भ्यालु -1 देखि 1 सम्म मात्रै हुन्छ भनेको छ अब हामी के निकाल्छौ त अहिले कम्प्युट गर्नु भनेको भ्यालुहरु निकाल्छौ है यसले हामीलाई के क्याल्कुलेट गर्न भनेको छ त्यो भ्यालुहरु हामीले के गर्छौ त कम्प्युट गर्छौ है अब यसले भनेका भ्यालुहरु हामीले के गर्छौ त क्याल्कुलेट गर्छौ अब यो भ्यालुहरु क्याल्कुलेट गर्दाखेरि हामीले के गर्छौ त अब नाउ अब हामीलाई f of -1 को भ्यालु भन्नु छ हो f of -1 भनेपछि अब यहाँ नेर हामी सोल्भ गर्न जान्छौ f of -1 equal to -1 x को भ्यालु हुन पाए कि नै पायो आयो भनेपछि x को ठाउँमा कति गर्छौ त अब -1 + 1 this equal to 0 ए f of 1 निस्क्यो अब सेकेन्डमा के निकाल्नु छ f of 0 f of 0 ए f of 0 इक्वल टु अब हामीले के गर्छौ त x को ठाउँमा कति रिप्लेस गर्छौ 0 + 0 0 - 1 0 + 1 0 + 1 कति भयो त 1 0 + 1 1 भयो अब यसपछि हामीलाई के निकाल्नु छ f of 1 f of 1 1 ए f of 1 निकाल्दाखेरि x को ठाउँमा कति रिप्लेस गर्छौ त 1 1 plus 1 equals to 2. अब f of 2 f of 2 को value exist हुन्छ कि हुन्न भन्ने कुरा गरौ x को value कति हो -1 देखि 1 सम्म भनेपछि 1 सम्म 2 हुन पाउँछ त हुँदैन त्यही भएर अब यहाँ यसको हामीले लास्ट क्वेशन लाई के लेख्छौ त f of 2 is not defined. यो चाहिँ के छैन डिफाइन छैन भन्नु त not of defined because reason के हो त x cannot be 2 अनि x को भ्यालु के हुन सक्दैन can 2 हुन सक्दैन cannot be 2 x को भ्यालु 2 हुन सक्दैन क्वेरी के भयो त डिफाइन भएन ए क्यान नट बी 2 ए यदि यनेर जस्तो यो क्वेशनमा हामीलाई यो लेस अर इक्वल टु 1 लेखेको ठाउँमा यहाँ 3 लेखेको भए फेरि के हुन्थ्यो हुन्थ्यो f को इनपुट हुन्थ्यो हामीले x को ठाउँमा 3 + 1 गरेर 4 निकाल्छौ तर त्यहाँ 1 भएको भएर हामीले के भयो त x को भ्यालु त्यो हुन सकेन है यो सिम्पल क्वेशन हो यस्तो खालको क्वेशन 1 मार्क्स 2 मार्क्स मा तपाईहरुलाई सोधिरहेको हुन्छ है यस्तो खालको क्वेशन 1 मार्क्स 2 मार्क्स मा सोधेको हुन्छ अब हामी क्वेशन 3 ए अब यो थर्ड क्वेशन हेर्नु त हामीहरुले अब लेट वी ट्राई टु सोल्व क्वेशन 3 ए
third question ma ke bhaneko cha ela herau hai ta ele ke dieko cha let a equal to minus 10246 and a function f from a to r is defined by y equal to fx equal to x x plus 2 find the range of y bhaneko cha hai यो धेरै पटक सोधिएको क्वेशन हो यस्तो टाइपको क्वेशन हामीलाई के निकाल्न दिएको छ त यहाँ फंक्शन दिएको छ फंक्शनबाट के निकाल्नु छ रेंज निकाल्नु छ हो फंक्शनबाट हामीले के निकाल्नु छ रेंज निकाल्नु छ है त अब यसको रेंज निकाल्नको लागि त हामीले के गर्नु पर्छ त प्रत्येकको के निकाल्नु पर्छ डोमेनमा भएका सबै इमेजहरुको के निकाल्ने हो सरी प्रत्येक एलिमेन्टको के निकाल्ने हो त इमेज निकाल्ने हो है डोमेनमा भएको डोमेन भनेको के हो त सेट A हो है हामी अगाडि डिफिनिसनमा के भनेका थियौ फर्स्ट सेट A इज नोन एज द डोमेन भनेका थियौ र त्यसका इमेजहरुको कलेक्सनलाई हामीले के भन्छौ त रेंज भन्छौ है इमेजहरुको कलेक्सनलाई हामीले के भन्छौ त रेंज अब एला हामी लेट्स ट्राई टु सोल्व है एला सोल्व गर्न खोजौ त अब हामीले एला सोल्व गर्दाखेरि सबभन्दा पहिला हामीलाई गिवन इन्फर्मेसन के छ त्यसलाई लेखौ है त गिवन हामीलाई के कुरा दिएको छ A दिएको छ फंक्शन f from a to r defined by y equal to f of x equal to x by x plus 2 यो हाम्रो के हो त गिवन इन्फर्मेसन हो है यो चाहिँ हाम्रो के हो त गिवन इन्फर्मेसन अब हामी के निकाल्नु छ रेंज निकाल्नु छ है अब हामी के गर्छौं त रेंज निकाल्छौं वी ह्याव टु फाइन्ड द range of the function f ho ai function f ko range nikalnu cha for aba range nikalna ko lagi hamle ke value nikalchhau ta aba hamle f of minus 1 f of 0 f of 2 f of 4 f of अब यहाँ का नो तो f of कती तो minus one इसको वैल्यू निकाल रहा है क्यों गानों पर सामने minus one by minus one plus two we replace x x plus by two बने जो नहीं होता नहीं इसमें हमने क्या कर सकते हैं replace कर सकते हैं minus one को वैल्यू रखने minus one ले ओ पछि यो के हुने भयो त -1 डिवाइडेड बाइ कति त -1 प्लस 2 अब एला सोल्व गर्दा कति आउँछ त 1 आउँछ हैन र 2 -1 1 1 बाइ 1 अनि अब हामी अर्को भ्यालु पनि निकाल्नु पर्यो सेकेन्ड एलिमेन्ट के हो त अब 0 0 0 इक्वल टु अब x ला कति ले रिप्लेस गर्ने 0 डिवाइडेड बाइ 0 बाइ 0 प्लस 2 0 प्लस प्लस 2 2 0 कति हुन्छ 0 0 यो भ्यालु भनेको कति हुन्छ त 0 हुन्छ 0 त्यसै अब हामी के निकाल्छौं f 2 f 2 d is equal to x को वैल्यू 2 डिवाइडेड बाय 2 बाय 2 प्लस 2 प्लस 2 1 बाय 2 1 बाय 2 2 यो वैल्यू कति भयो त 1 डिवाइडेड बाय 1 बाय 2 अब हामीले के निकाल्नु छ अब 2 सम्म हो अब कसको निकाल्छौ 4 को 4 और 4 को अब हामीले 4 को निकाल्छौ f of 4 equal to 4 divided 4 by 4 plus 2 4 plus 2 2 value भनेको कति हुन्छ 2 by 3 2 by 3 अनि 4 divided by 6 यो भनेको कति त 2 by 2 by 3 यो भनेको कति त 2 by 3 3 अब हामी के निकाल्नु छ हाम्रो काम भइयो कि भइयो हैन भइया छैन अझै कतिको निकाल्नु छ f of 6 है अब 6 को निकाल्नु छ है अब 6 को निकाल्नलाई f of 6 को भ्यालु हामीले के गर्छौं त कम्प्युट गर्छौं है f of 6 x इक्वल टु कति त 6 6 डिवाइडेड बाइ 6 + 2 6 6 / 6
plus 2. यसलाई सोल्व गरे भने कति आउँछ 6 by 8 6 by 3 3 by 4 आउँछ this equal to 3 by 3 by 4 ओ ए अब हामीले के लेख्छौ त कन्क्लुड लेख्छौ 10 range of yup function f range of yup is kati ta aba ta bhanu ta 10 10 this was 0 1/2 1/2 2/3 2/3 3/4 divided by यो हाम्रो के भयो त सेट अफ आन्सर भयो यो हाम्रो के भयो त फाइनल आन्सर भयो सेट अफ रेंज यो हाम्रो के भयो त रिक्वायर्ड रेंज अब तपाईहरुलाई एउटा क्वेशन दिउँ है त हुन्छ ओके सर वेट अन लेट या होम ए टू आर ए टू R1 को set of real number is defined by f of x equal to 3x plus 2 where set A is defined as set A बने को की बनो तो 1, 3, 5, -7, -1/2 अब हामीलाई के भन्छ त त्यसपछि 1/2 फाइन्ड दि रेंज अफ फंक्शन या ल एला कपीमा सोल्व गर्ने ट्राई गर्नुस् त सबैले कपी र पेन लिएर बसेछ नि छ सर सोल्व गर्नु त निकालौं के के आउँछ -7 + 2 = 3721 -21